सत्सङ्गको एउटा नयाँ श्रृङ्खलामा तपाईँ सबैलाई म फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन अभिनन्दन गर्न चाहन्छु। आत्मीय सज्जन, यतिखेर हामी देवघाट धाममा रहेको काली गण्डकी र त्रिशुली गण्डकीको सङ्गममा डुङ्गामाथि बसेर सत्सङ्ग गरिरहेका छौँ। आजको यो सत्सङ्गको विषय देवघाट धाम नै हुनेछ। देवघाट धाम वास्तवमा के हो, कस्तो छ, यसका बारेमा मान्छेका धारणाहरू के छन् र कस्तो हुनुपर्ने हो, त्यसका बारेमा आज हामीले चिन्तन मनन गर्नेछौँ, सत्सङ्ग गर्नेछौँ। आज तपाईँसँग मलाई जोडेर तपाईँको र मेरो यसरी भेट गराउने काम गर्नुभएको छ, छाङ्कन गर्नुभएको छ आत्मीय मित्र सन्देश बरालले। सबैभन्दा पहिला उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आत्मीय सज्जन, यो दृश्य तपाईँले जुन देखिरहनु भएको छ, यो देवघाट धामको दृश्य हो। कृष्णा गण्डकी यताबाट प्रवाहित हुँदै आएकी छन् र यताबाट सेती नदी प्रवाहित हुँदै आएकी छन्। यी दुईवटा नदीको सङ्गम यहाँबाट चाहिँ नारायणी नदी सुरु हुन्छ। नारायणी नदीको यो सङ्गम हो, नारायणी नदीको जन्म यहीँ भएको छ, यहीँबाट नै अब नारायणी नदी सुरु हुन्छन्। जब दुईवटा गङ्गाहरू परस्परमा मिल्छन् त्यसपछि नारायणी नदी यसरी प्रवाहित हुने क्रम सुरु हुन्छ। त्यो नारायणी नदीको यो सङ्गममा डुङ्गामाथि बसेर यो समग्र देवघाटका बारेमा हामीले यतिखेर चिन्तन मनन गर्दैछौँ। प्रिय मित्र, देवघाट सबैभन्दा दिव्य पुण्यभूमि जस्तो लाग्छ मलाई। धेरै पुण्यभूमिहरू छन् नेपालका, प्रत्येक ठाउँहरू, प्रत्येक टुलहरू, डाँडा पाखा, भिर पखरा पहेराहरू सबै अत्यन्त अद्वितीय छन्, सुन्दर छन्, दिव्य छन्। यतिखेर हामी नेपाल भ्रमण वर्ष 2020 को क्रममा छौँ। थुप्रै हाम्रा पाहुनाहरू, विदेशी पाहुनाहरू, स्वदेशी पाहुनाहरू आउने क्रम जारी छ। यस सन्दर्भमा देवघाट धाममा पनि हामीले भिजिट गरेर अथवा देवघाट धामको दर्शन गरेर हामीले आध्यात्मिक, प्राकृतिक अनि विभिन्न किसिमका चाहिँ आनन्द, विभिन्न किसिमका लाभहरू हामीले ग्रहण गर्न सक्दछौँ। त्यसमा देवघाट के हो त, त्यसका बारेमा चिन्तन गरौँ। देवघाट जहाँ देवताहरूले स्नान गर्दछन्, माघे सङ्क्रान्तिको बेलामा, मकर सङ्क्रान्तिको समयमा देवताहरू स्वर्गबाट साक्षात अवतरित भएर यही सङ्गममा, यही बेनीमा स्नान गर्ने गर्दछन् भन्ने हाम्रो जनश्रुति पाइन्छ। अर्थात् हाम्रा धर्मग्रन्थहरूमा पनि ती कुराहरू उल्लेख भएका छन्। यसैले देवताहरूले स्नान गर्ने, देवताहरू भ्रमण गर्ने, देवताहरू रमाउने, बस्ने, निवास गर्ने त्यो पवित्र भूमि हो देवघाट धाम सबैभन्दा पहिला। त्यसपछि दोस्रो हामीले देखिरहेका छौँ यो सुन्दर दृश्य। यो सुन्दर दृश्य थोरै भाग्यमानीले मात्रै देख्न पाउँछन्। यो सुन्दर दृश्यमा आएर बस्ने, भेट गर्ने थोरै भाग्यमानीको मात्रै विषय हुन्छ। यसैले प्राकृतिक रूपमा सुन्दर देवघाट धाम आफैमा अद्वितीय छ। यसैले देवघाट आउनुको दोस्रो अर्थ के हो त भन्दा, देवघाट धामको दोस्रो महिमा के हो त भन्दाखेरिमा चाहिँ प्राकृतिक वैभव, प्राकृतिक सौन्दर्यले चाहिँ युक्त हुनु हो। यो दोस्रो देवघाट धामको गरिमा हो। त्यसपछि अर्को के छ त भन्दाखेरिमा यहाँ कृष्णा गण्डकीको किनारमा साक्षात शालिग्रामको दर्शन गर्न पाइन्छ। संसारमा सबैभन्दा दुर्लभ भगवान् मानेर पूजा गरिने शालिग्राम शिलाको दर्शन हामीले कृष्ण गण्डकीको किनारमा गर्न पाउँछौँ, देवघाटको किनारमा गर्न पाउँछौँ। यो अर्को देवघाटको विशेषता हो। थुप्रै थुप्रै विशेषताहरू छन्। यहाँ विभिन्न खालका दर्शनीय मन्दिरहरू पनि छन् होइन, तनहुँमा र चितवनमा अनि नवलपरासी जिल्ला, तिनवटा जिल्ला, त्यसपछि अञ्चल पनि तिनवटा, तिनवटा फरक फरक नामका नदीहरू, यी सबैको सङ्गम स्थल पनि भएका हुनाले यसको अर्कै गरिमा छ। देवघाट तनहुँतर्फ सबैभन्दा प्रसिद्ध गलेश्वर आश्रमको हामीले दर्शन गर्न पाउँछौँ। त्यसपछि सीता गुफा, वशिष्ठ गुफा, चक्रवर्ती शिलाको दर्शन पनि हामीले गर्न पाउँछौँ। त्यसपछि अर्को आश्रम छ हाम्रो महेश सन्यास आश्रम, जहाँ स्वामी रामानन्द गिरी जो ब्रह्मलीन भइसक्नु भएको छ, उहाँको सङ्कल्पमा जुन आश्रमको निर्माण भएको थियो त्यो आश्रम छ, विद्यापीठ छ, जहाँ आचार्यसम्मको अध्ययन अध्यापन हुने गर्दछ। त्यसपछि अर्को आश्रम छ हरिहर सन्यास आश्रम, जहाँ नेपाल सन्त समाजका अध्यक्ष स्वामी ज्ञानानन्द सरस्वती त्यहाँ रहनुहुन्छ, त्यो आश्रमका मठाधीश हुनुहुन्छ।
उहाँको चाहिँ दर्शन उहाँको संकल्पमा त्यो विद्यालय विद्यापीठ स्थापना भएको छ र त्यहाँको आश्रम स्थापित भएको छ। त्यसो भएको हुनाले त्यो देवघाट धामको हरिहर आश्रम अर्को विशेषता हो। त्यसपछि गलेश्वर आश्रमको बारेमा हामीले चर्चा गरिसक्यौँ। गलेश्वर बाबाले जहाँ बसेर साधना गर्नुभएको थियो, तपस्या गर्नुभएको थियो, त्यो पवित्र तपस्थली गलेश्वर धाम, गलेश्वर मन्दिरको पनि हामी दर्शन गर्न पाउँछौँ, जहाँ स्वामी आत्मानन्द गिरिजी महाराजले त्यसको नेतृत्व लिनुभएको छ। चितवनतर्फ राम मन्दिर छ, त्यसपछि यज्ञशाला मन्दिर छ, लक्ष्मीनारायण मन्दिर, राधाकृष्ण मन्दिर, राधा दामोदर सर्वेश्वर मन्दिर, अखण्ड धर्मशाला लगायतका अत्यन्त दर्शनीय, अत्यन्त दिव्य मन्दिरहरू, मठहरूको हामी दर्शन गर्न पाउँछौँ। त्यस्तै झोलुङ्गे पुल आफैमा एउटा अर्को दर्शनीय ठाउँ रहेको छ। यस प्रकार देवघाटमा धेरै प्राकृतिक रूपमा, आध्यात्मिक रूपमा दर्शनीय स्थलहरू छन् जहाँ हामीले दर्शन गर्न सक्छौँ। त्यसबाहेक देवघाट समग्र नेपालकै एउटा केन्द्र भागमा पर्ने दैवी पौराणिक दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण पवित्र तीर्थस्थल भएको हुनाले हामीले देवघाटको दर्शन गर्न सक्छौँ। अब देवघाटका बारेमा हामीले पालेका कतिपय गलत मान्यताहरू छन् आत्मीय सज्जन, ती मान्यताहरूलाई अलिकति हामीले क्लियर गर्नुपर्छ भन्ने लाग्छ। आम रूपमा देवघाटमा बसेका मान्छेहरू कतै बस्तीतिर गए, बजारतिर गए, गाउँतिर गए भनेदेखि कसैले सोध्यो भने तपाईँको घर कहाँ हो भनेर सोद्धाखेरि देवघाट भन्दाखेरिमा मान्छेहरू झस्किने हुने, घर पनि देवघाटमा छ भनेर भन्ने किसिमको त्यो पनि हामीले सुन्ने गरिन्छ। तर वास्तवमा देवघाट भनेको केवल मानिसहरू मरिसकेपछि दाह संस्कार गर्ने ठाउँ मात्रै होइन आत्मीय सज्जन, त्यो बाहेक धेरै अरू कुराहरू छन्। देवघाट पवित्र तीर्थस्थल हो, यहाँ मान्छेहरूको बस्ती पनि छ, ठुला ठुला साधकहरू तपस्या गर्ने ठाउँ हो, तपस्वीहरू यहाँ बस्नुहुन्छ, निवास गर्नुहुन्छ, साधना गर्नुहुन्छ। यो चाहिँ छन्दको एक प्रकारको राजधानी भनेर भन्दा पनि केही फरक पर्दैन। यहाँ हरेक विद्यापीठहरूमा, विद्यालयहरूमा, गुरुकुलहरूमा वर्षेनी साहित्यिक कार्यक्रम हुन्छ। त्यहाँ छन्दमा विभिन्न खालका योग्य प्रतिभाशाली कविहरूले कविता वाचन गर्नुहुन्छ, सुनाउनुहुन्छ। संस्कृतको राजधानी भनेर भन्दा पनि केही फरक पर्दैन। तिनवटै गुरुकुलहरूले एकदमै संस्कृतका योग्य विद्वानहरूको निर्माण गरेका छन्, उत्पादन गरेका छन् र विश्वभरि नै, देशैभरि नेपालभरि तिनै उत्पादित छात्रहरूले संस्कृतको एउटा गौरव र गरिमालाई बचाउने काम गरेका छन्। यस प्रकार धेरै महत्त्वपूर्ण विषयहरू देवघाटमा हामीले दर्शन गर्न पाउँछौँ। त्यसैले देवघाट भनेको केवल दाह संस्कार गर्ने मान्छे जलाउने ठाउँ मात्रै होइन प्रिय मित्र, देवघाट भनेको चाहिँ सुन्दर दृश्य भएको ठाउँ हो, जहाँ भगवान्को दर्शन गर्न पाइन्छ, जहाँ मन्दिरको दर्शन गर्न पाइन्छ, जहाँ साधक तपस्वीहरूको दर्शन गर्न पाइन्छ। लाखौँ चाहिँ करोडौँ श्रद्धालुहरूले यहाँ आएर स्नान गर्नुहुन्छ, पुण्य गर्नुहुन्छ, त्यसपछि चाहिँ मोक्ष प्राप्तिको यात्रामा आफ्नो समय खर्च गर्नुहुन्छ। यसकारण यो दिव्य भूमि, यति पवित्र भूमि हेर्नुहोस् त, यो कति राम्रो छ होइन। नजिकको तीर्थ हेला भने जस्तै हामी कतिपय यही नजिक बसेका मान्छेहरूले पनि देवघाटको भ्रमण गरेका छैनौँ, देवघाटको नदीमा आएर स्नान गरेका छैनौँ, देवघाटको यो बेणी सङ्गममा स्नान गर्दा मात्रै पनि कल्प कल्पान्तरदेखिका पाप र तापहरूबाट हामी मुक्त हुन्छौँ भनेर भनिएको छ। त्यसैले यो नेपाल भ्रमण वर्षको यस अवसरमा यहाँहरू सबैले देवघाटलाई एकपटक हेरेर अध्यात्ममय देवघाट, तीर्थमय देवघाट, प्रकृतिको वैभवले ओतप्रोत देवघाट, शालिग्राम भगवान्को साक्षात दर्शन गर्न पाइने देवघाट, दिव्य देवघाटको दर्शन गरौँ, आन्तरिक पर्यटनको पनि विकास गरौँ, आध्यात्मिक शान्ति, आनन्द र खुसीको लागि चाहिँ हामीले काम गरौँ। यो नै सबैभन्दा ठुलो कुरा हो होइन। जीवनमा विभिन्न खालका समस्याहरू आउँछन्, कहिलेकाहीँ हामी ती समस्याहरूबाट मुक्त हुनका निमित्त यस्तै तीर्थस्थलहरूमा गएर स्नान गर्नाले, मन्दिरको दर्शन गर्नाले पनि हामी विभिन्न किसिमका ती तनावहरूबाट मुक्त हुन सक्छौँ। जे होस्, जीवनमा भगवान्को सान्निध्य सबैभन्दा महत्त्वपूर्ण कुरा छ, प्रभुप्रतिको आस्था महत्त्वपूर्ण कुरा छ। तपाईँ जीवनमा ठुला ठुला समस्याहरूका बिचमा पनि, अप्ठ्याराहरूका बिचमा पनि मुस्कुराउन सक्नु भएन भने तपाईँ खुसी हुने धेरै विधिहरूमध्ये एउटा विधि के हो भने आफूले अस्तित्वलाई समर्पण गरिदिनु, ईश्वरलाई समर्पण गरिदिनु, सारा तनावहरू जे भए पनि भगवान्मै म समर्पित गरेँ भनेर हामीले भन्यो मात्र भने पनि धेरै तनावहरूबाट मुक्त हुन सक्छौँ। त्यसैले
आफूलाई समर्पित गर्दियौँ, भगवान्प्रति समर्पित गर्यौँ गरिदियौँ, भगवान्का मठ मन्दिरहरूमा आफ्नो चित्तलाई विश्राम गऱ्यौँ, यस्तै तीर्थ दर्शनीय तीर्थस्थलहरूको भ्रमण गऱ्यौँ, यहाँ आइसकेपछि स्नान गरेर आत्मशान्तिको यो महायात्रा हामी सहभागी भयो भनेदेखि हामीले अपार आनन्दको अनुभूति गर्न सक्छौँ प्रिय सज्जन। यसैले देवघाट एउटा बहुआयामिक स्थान हो, बहुआयामिक भूमि हो। देवघाट भन्ने बित्तिकै हामीले गौरव रूप गर्नुपर्ने पवित्र भूमि हो यो। त्यसैले यहाँहरू सबैसँग यो दिव्य, यो पवित्र जो हामी देखिरहेका छौँ, यो पवित्र भूमिको दर्शन गर्ने प्रयास गरौँ, यहाँका मठ मन्दिरहरूको भ्रमण गर्ने प्रयास गरौँ, यहाँका गुरुहरूको सान्निध्य प्राप्त गर्ने प्रयास गरौँ, यहाँका गुरुकुलहरूमा विद्यार्थीहरूले राम्रोसँग अध्ययन गर्न पाए भने राम्रै हुन्छ, ती हाम्रा छोराछोरीलाई कसरी गुरुकुलमा अध्ययन गराउने त्यसको लागि प्रयास गरौँ, यिनी कामहरू गरौँ। आखिर जीवनको कर्तव्य यही हो, यो जीवन अत्यन्त महत्त्वपूर्ण छ, कहिले हो ठेगान छैन। हामी यसरी बोलिरहेका छौँ, बोली नै हाम्रो बोलीको अन्त्य हुन पनि सक्छ, के ठेगान छ र। त्यसैले यो संसार अत्यन्त दिव्य छ, हाम्रो जीवन अत्यन्त बहुमूल्य छ, अत्यन्त महत्त्वपूर्ण छ। यो बहुमूल्य जीवनलाई मूल्यहीन चिजहरूमा हामीले लगायौँ भने, मूल्यहीन चिजहरूमा खर्च गऱ्यो भने त्यसको खासै अस्तित्व रहँदैन। त्यसैले जीवनको खुसी सेलिब्रेट गर्नको लागि, जीवनको यो आनन्द र मस्तीलाई सेलिब्रेट गर्नको लागि कहिलेकाहीँ यस्तै प्रकृतिको बिचमा, आध्यात्मिक कुराहरूको बिचमा गयो भनेदेखि हामीलाई आनन्द लाग्छ। हाम्रा पूर्वजहरूले पर्यटनलाई पनि अध्यात्मसँग जोडेका छन्। त्यसैले हामी हाम्रा जति पनि सुन्दर ठाउँहरू छन्, जति पनि भ्रमण गर्न लायक दर्शनीय तीर्थस्थलहरू छन्, ती प्रकृतिकै बिचमा छन्। हाम्रो यहीँ रहेका चाहिँ तीर्थस्थलहरूको बारेमा हामीले एकछिन चिन्तन गरौँ। हामी मौला कालिका मन्दिरमा गएका छौँ, त्यो मन्दिर चुचुरोमा छ, माथि अलिकति हिँडेर 1.5 घन्टा यात्रा गरिसकेपछि पुग्न सकिन्छ। प्रकृतिको चाहिँ मनोरम वातावरणका बिचमा त्यो दर्शन गर्न पाउँछौँ हामीले। देवघाटका मठ मन्दिरहरू पनि अलिकति यात्रा गर्नुपर्ने, अलिकति दुःख गरेर हिँडेर पुग्नुपर्ने ठाउँमा मन्दिरहरू छन्। अनि त्यो नदी किनारका बिचमा, अनि वन जङ्गलका छेउछाउमा, पहाडको चुचुरामा, हिमालका फेदी कन्दराहरूमा हामीले परमात्माको निवास भएको हाम्रो अनुभूति छ। हाम्रो परम्परा, हाम्रो संस्कार पनि त्यस्तै छ। यसैले यो प्रकृतिको यो दिव्य स्वर्ग भन्न रुचाउँछु यसलाई मैले, यो देवघाट धाम। यो देवघाट धामको यो पवित्र गण्डकीमा स्नान गर्ने, यहाँका मन्दिरहरूको, मठ मन्दिरहरूको दर्शन गर्ने, सत्सङ्ग गर्ने र आफ्नो चित्तलाई एकदमै आह्लादमय बनाउने, प्रसन्न बनाउने, खुसी बनाउने र तनावमुक्त हुने एउटा अभियानमा सहभागी बनाऊ। नेपाल भ्रमण वर्ष 2020 को यस अवसरमा यहाँहरू सबैलाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु र यो सत्सङ्गमा, आजको यो सत्सङ्गमा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँभित्रको ईश्वरलाई सत सत प्रणाम, नमस्कार।